देखा त मलाई खासै लागेको थिएन, तर पनि बुढोले अनि उसबाट रुटम्याप कुम्दा सेक्सन बनाउने भनेको नि त। अहिले चाहिँ हामी मलेखुको यो कता आयो चिसापानी खोलातिर जस्तो लाग्छ कता पनि। फर्स्ट दिन ल्याएर उ त्यहाँ तल बाउलर नाप्नु लगायो नि त टिएनबी सरले, उ त भित्ता नाप्नु लगायो। अहिले चाहिँ हामी मलेखु खोलाको ब्रिजमा छौँ, मलेखु खोलाको ब्रिज तलै छ भने म र जनक जनकको। अहिले चाहिँ हामी गाडी कुरेर बसिरहेको फ्याकफ्याक पार्दा बेरिन टार जानको लागि, गाडी चाहिँ आएको छैन। यो चाहिँ हाम्रो दादिङ दादिङ बेसी रोड भयो, त्यहाँ चाहिँ जनक छ। बहिनी चार गाउँदेखि हामी ठक्क तल खोला जाँदैछौँ न, बिचमा चाहिँ यहाँ एकदम राम्रो धारा रहेछ दुईवटा। ऊ जस्तै होला के हाम्रो खलङ्गामा प्युठानमा पनि, उसमा पनि खलङ्गामा पनि तिम्रो ऊ छ के अरे सुब्बा देउराली होइन, अनि त्यो सुब्बा देउराली जानु नसक्नेहरू यस्तो हुने हुन्छ नि, जुन चाहिँ त्यहाँ जाँदो रहेछ नि। अहिले चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि ठ्याक्कै यो चाहिँ हाम्रो दार्जिलिङ बेसी जाने बाटो भयो, त्यसको चाहिँ ठ्याक्कै अपोजिटमा चाहिँ यहाँ कुन्छा र फ्याकफोकको चाहिँ कन्ट्याक्ट भेट्छ कि भनेर आएको। यसो हेर्दाखेरि चाहिँ यो साइडतिर चाहिँ हामीले कुन्छाको ट्रेसहरू देखिएको छ, फ्लाइटहरू जुन चाहिँ हाम्रो क्रिनेटेड भएर बसेको, र हाम्रो चाहिँ यतापट्टि यो भागमा चाहिँ यता भनौँ न यो भागतिर चाहिँ हाम्रो फ्याकफक छ जस्तो छ, अनि रिपल मार्क्सहरू पनि एकदम धेरै नै देखाएको छ। सो त्यहीलाई चाहिँ कन्फर्म गर्नको लागि चाहिँ हाम्रो जनक चाहिँ यहाँ माथि गएको छ, अब कता छ त्यो ठाकुर ठुकठुक गरेर मान्दै सुन्छु म, ऊ चाहिँ त्यतै छ। अहिले चाहिँ हामी अहिले बाटो फेरि आइपुग्यौँ त्यही बैरिन टाढादेखि तलपट्टि पुलको झोलुङ्गे पुलको साइडमा, त्यहाँ चाहिँ त्यो तोरी अनि काउली खेती गर्नुभएको रहेछ। र म चाहिँ अहिले हामी खास कुन्छा खोज्न हिँडेको, अहिले हामी खोलाको तल आइसक्यौँ भन्नाले बाटोको खोला भन्दा पनि बाटोको तल कुलै कुलो हिँड्दैछौँ, जनक चाहिँ त्यहाँ खोलै खोला हिँड्दैछ। त्यही पनि यसो कुन्छाको केही बेड भेट्यो भने चाहिँ त्योबाट चाहिँ हामीले ट्रेस गरेर रुट म्याप सुरु गर्ने भनेको। खै केही पनि भेट्दैन, खालि रेसिडियल र कोलो वे मात्रै छ, त्यही पनि बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अब देख्न सक्नुहुन्छ यो कुलै कुलो हिँडिरहेको छु म, खोला यहाँ तल छ, यता छु हिँडेकै हिँडेँ गरे पनि 8 बजी निस्केको हामी, अहिलेसम्म केही सुरु गरे होइन, अलि कुन्चा मात्रै खोजा चाहिँ हिँड्नु अझै भेट्न सकेको छैन केही पनि। ठ्याक्कै तपाईँको यो बाँसखारी भयो, त्यो केराको रुखमा मैले लङ्गुर देखाएको थिएँ कालो मुख भएको, कहाँ भाग्यो भाग्यो, डर त मलाई पनि लाग्यो होइन।
अनि यसो जनकलाई फोन गर्ने त्यही भएर बेड त के भेट्यो भन्दै थियो त्यो खोल्चाको तलपट्टि केराबारी छ यहाँ, तर कहाँ भाग्यो भाग्यो लङ्गुर। हामी चाहिँ यहाँबाट कुन्छा र फ्याकफोकको कन्ट्याक्ट खोज्दै हिँडेको, तर कुन्छा र फ्याकफोकको कन्ट्याक्ट चाहिँ भेटिएन। त्यहीभन्दा अगाडि पनि हामी थर्ड इयरको फिल्डमा पनि यति आएको जस्तो लागेको थियो। फ्याकफोकको चाहिँ हामी त त्यो डाँडामा छ है, नजिकै छ। कुन्छाको चाहिँ कुनै ट्रेसै भेटेन, अब हामी खोल्चातिर छिरेर केही भेट्छ कि। ठाउँमा चाहिँ हामीले फिलाइट र पार्जेटको बेड पत्ता लगायौँ, रोडिया छ ठ्याक्कै, हाम्रो मन्दिर पनि छ, मन्दिरको ठ्याक्कै अपोजिटमा। अहिले चाहिँ हामी नियर थप्पल खोलामा छौँ, यो फ्याकफक वारजाइडको बेड हो, यहाँ चाहिँ रिपल मार्क्सहरू टन्नै देख्न सक्नुहुन्छ। हामी चाहिँ खास जान खोजेको त थप्पल खोलामा, तर थप्पल खोला पुग्न अझै टाइम लाग्छ जस्तो छ। सो यो भयो, यहाँ चाहिँ जनक स्याम्पल लिँदैछौँ, यो मेन रोड भयो, यति नै यो लोकेसनमा छौँ ठ्याक्क। सायद कुन्छा फ्याकफोक वारजाइड र डन्डाको फ्लाइटको कन्ट्याक्ट जस्तो लाग्छ, त्यही भएर जनक चाहिँ मेजर गर्न लाग्यो त्यहाँ माथि गएको छ। हामीले ब्याचलेस पढ्दाखेरि पनि यहीँ जस्तो लागेको थियो कन्ट्याक्ट, यहाँ यो यहाँ चाहिँ डन्डागाउँ फ्लाइट अनि यतापट्टि माथि चाहिँ यहाँ चाहिँ डन्डागाउँ कुन्छा फ्याकफोक फर्मे वारजाइड फ्याकफोक वारजाइड जस्तो लागेको थियो। जनक त्यहाँ गएको छ नाप्नलाई बेड हो कि नै, यो त उनी हो डन्डागाउँ फ्लाइटै हो। यता छ यो भयो, यो रोड यो भयो, दिनभरि गएन, भात पनि खाइएन, खाजा नि खाइएन, धेरै डेडिकेसन भयो। अहिले चाहिँ हाम्रो डे टू अफ थिसिस फिल्ड वर्क, र हामी चाहिँ मलिक रुमबाट चाहिँ अहिले डन्डागाउँ फ्लाइटमा नि थप्पल खोला बिचसम्म जाँदैछौँ। हिजो चाहिँ अलिकति थोरै काम बच्यो, सो अब त्यो काम सकेर आज फेरि फर्किने प्लानिङ हो। त्यही भएर चाहिँ हामी थोरै पढ्दाखेरि चाहिँ हिँड्ने गर्थ्यो, बिर्सिरहेको बाटो धेरै उकालो नै रहेछ, आज थकियो भयो, पुरै कुहिरो लागेको छ। अब कुहिरो नै केही देखिँदैन देखिँदैन बाटो, त्यो हाइवेसम्म पुग्नु छ, त्यहाँ मेरो गाडी चढेर निस्किने हो। आयो खेत, अहिले चाहिँ हामी थप्पल खोला बुङचुङ बुङचुङबाट चाहिँ हामी अगाडि हाइड्रो पावरसम्म जाँदैछौँ, तर धेरै तल झरिएछ क्या, झर्नु पनि धेरै माथि थियो। जनक अगाडि अगाडि, म पछाडि पछाडि, मकवानपुर सिमेन्टको स्पोन्सर सहित राम्रो घर। फिल्ड जाँदाखेरि यहाँ यो धारामा पानी खा जस्तो लागेको थियो, एन्ड देन खोजिरहेको थियो कहाँ रहेछ कहाँ रहेछ यहाँ रहेछ कि। र हामी चाहिँ यो ठ्याक्कै के भनौँ हजुरलाई, थप्पल खोलाको ड्याम साइडमा छ, यहाँ चाहिँ पावर हाउसको कि के को ड्याम साइड छ केराबारी, अनि यो जनक त्यहाँ माथि गएको छ बेड हेर्नलाई। त्यही नै हो कन्ट्याक्ट भनेको, डन्डागाउँ फ्लाइट र तिनसा फ्याक्ट्रो पर्दैछ, यहाँबाट कन्ट्याक्ट पास छ हुन्छ। हिजो पनि हामीले यहाँ सक्नु पर्ने थियो, यहाँ सकिएन, अब आज चाहिँ त्यसलाई कन्टिन्यू गरेर सक्ने भनेर चाहिँ यो ठाउँमा आएको छौँ।
वारबेटको डाँडामा छौँ हामी चाहिँ, बाटो यहाँ तल छ. हजुर कति माथि हो किन यो एमपी बुलेटकोमा चाहिँ यो बेडमा चाहिँ हामीले बबल बबल जस्तो देख्न सक्छौँ. बबल बबल छ यसमा पनि त्यस्तै छ. अहिले चाहिँ दिउँसोको 4:30 भयो, लगभग 5 बज्न थाल्यो. हामी चाहिँ अझै त्यही एमपी बुलेटमै छौँ. अनि यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ पास हुँदो रहेछ हाम्रो यता फिलाइट र एमपी बुलेटको ठ्याक्कै कन्ट्याक्ट हुँदो रहेछ. हामी त्यसको चाहिँ रेकर्ड गरिसक्यो डाटा. अनि यो चाहिँ हाम्रो मलेखु खोला भयो माथिपट्टि जाना चाहिँ त्यही चेक गर्न गएको छ ढुङ्गाको अझ ढोकिन भनेर. अन्त छ यो खोला भयो, यता उतापट्टि भयो चाहिँ गजुरी पर्दो रहेछ. यो नै हो र म चाहिँ जङ्गललाई कुरेर बसिरहेको छु यो ठाउँमा. कति बेला आउँछ त्यो मुला पाण्डे? मेरो त केही छैन, ट्याङ्क ट्याङ्क यही नै हो. एमपी मुला धेरै साह्रो र हेर्ने जान्ने उसको चाहिँ अलिक टाइम लाग्ने भयो क्या. ठ्याक्कै अब भेट्दै भेटेन. फेरि यहाँ आएर एक दुईवटा यहाँ मेजरमेन्ट गरेको ढुङ्गा हानेको फोटो खिचेर चाहिँ हामी जान्छौँ होला. एज यु क्यान सी आज चाहिँ हाम्रो मास्टर्स फिल्डको थेसिसको लागि चाहिँ हामी फिल्ड आएको चाहिँ तेस्रो दिन. हामी चाहिँ अहिले चाहिँ हाम्रो यो रोबाङ फर्मेसन र रदुवा फर्मेसनको चाहिँ लाइक रदुवा फर्मेसनमा चाहिँ यहाँ चाहिँ हाम्रो गार्नेटी फ्रेसिस र क्वार्जाइटको चाहिँ बेडिङहरू अलिअलि देखिँदो रहेछ. यता छौँ हामी. यो चाहिँ हाम्रो बाटो भयो ठ्याक्कै, यसको माथिबाट चाहिँ मेन रोड छ. अन्त कन्स्ट्रक्सन भइरहेको छ र हाम्रो चाहिँ ढुङ्गा कोर्जेट पनि त्यतैतिर छ भन्ने विश्वस्त छौँ. र यो म चाहिँ यता छु. पहिला चाहिँ खोला चाहिँ यतातिर थियो, बेड चाहिँ त्यो पुरै बाटो भए जस्तो लाग्दै थियो त्यहाँ. अहिले त बाटो साटो चाहिँ छैन, गायब भएछ सब खोला. सिफ्टिङ रोड सिफ्टिङ रिभर सिफ्टिङ रोड सिफ्टिङ भएको छ. जनक यहाँ माथि गएको छ. हामी चाहिँ बाटो हिँड्दै हुँदै आग्रा ग्राट हिँड्दै गएको उही चुइँ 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 हिँडेर ऊ यहाँ हामीले फोटो खिचेको थियो. ऊ त्यहाँ चाहिँ हामीले रोहितलाई एमटी एमटी भन्दै फोटो राखेको थियो. यता छ
यहाँ ल्याएर चाहिँ स्ट्राइक एटिट्युडहरू नाप्न सिकाउनु हुनु रहेछ गुरुहरूले। यता भित्ता म अलिअलि ट्रेसहरू देख्दैछु। यहाँ चाहिँ मोस्ट अफ दि बेयर क्वालिटी छ जस्तो छ। Bye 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 bye.